नमस्कार, स्वागत छ तपाईहरुलाई यस YouTube च्यानल सिभिल अभियन्तामा। आज हामी कम्पास सर्वेको क्वेशन नम्बर 3 लिएर आएका छौं। क्वेशन यस प्रकार छ, द फलोइङ बियरिङ वेयर अब्जर्भड इन द कम्पास ट्राभर्स भनेर एबी लाइन, बीसी लाइन, सीडी लाइन, डीई र एए को चाहिँ फर बियरिङ र ब्याक बियरिङ रिडिङ तपाईहरुलाई क्वेशनमा अवेलेबल छ। त्यसपछि क्वेशनमा अझै क्वेशन सोधिएको छ, एट व्हिच स्टेशन डु यु सस्पेक्ट लोकल अट्र्याक्सन, फाइन्ड द करेक्ट बियरिङ अफ अ लाइन बाइ अ इन्क्लुडेड एंगल मेथड भनेर यहाँ सोधिएको छ। तपाईहरुलाई म दुईटा मेथड हुन्छ भनेर पहिला पनि डिस्कस गरिसकेको छु। इन्क्लुडेड एंगल मेथड र बियरिङ एंगल मेथडबाट करेक्सन गर्न सकिन्छ। हामी अहिले यो क्वेशन चाहिँ इन्क्लुडेड एंगल मेथडबाट गर्दै छौं। ल सबभन्दा फर्स्ट टास्क चाहिँ के गर्नुपर्छ, तपाईहरुले फर बियरिङ र ब्याक बियरिङको रिडिङलाई चाहिँ डिफरेन्स गर्ने र दुईटाको रिडिङ चाहिँ कति हुनुपर्छ, ज्योमेट्री वाइज 180 डिग्री हुनुपर्छ। तर 180 डिग्री भएन भने चाहिँ के बुझ्नु पर्यो त, त्यो स्टेशनमा ए भनेर बी स्टेशनमा दुईटै स्टेशनमा लोकल अट्र्याक्सनबाट इफेक्ट भएको छ भनेर बुझ्नु पर्यो। त्यो मतलब के हुन्छ, म्याग्नेटिक सब्स्टेन्स छ कुनै एभाइलेबल रहेछ वरिपरि, तपाईहरुले कम्पास सर्वेइङ गर्दाखेरि म्याग्नेटिक सब्स्टेन्सको कारणले लोकल अट्र्याक्सन प्रेजेन्ट भयो त्यहाँ भनेर बुझ्न सकिन्छ। त्यस्तै गरी बीसी मा पनि हामी चेक गर्न सक्छौं, सीडी मा, डीई मा र ईए मा हामी चेक गर्न सक्छौं। र यो क्वेशनमा यो सबै दिएको डाटाहरुलाई चाहिँ चेक गर्दाखेरि कुनै पनि स्टेशनबाट लिएको एंगल अथवा यो कुनै पनि डाटाहरु बीचको डिफरेन्सेस चाहिँ 180 डिग्री एक्ज्याक्ट छैन। यहाँ हामीले क्वेशनमा देख्न सक्छौं के भनिएको छ, अन एक्जामिनेसन अफ फर बियरिङ एन्ड ब्याक बियरिङ अफ लाइन अफ अ ट्राभर्स वी फाइन्ड नो अफ द लाइन हैज डिफरेन्सेस अफ 180 डिग्री इन इट्स फर बियरिङ एन्ड ब्याक बियरिङ भनेर भनिएको छ। अब भनिसकेपछि तपाईहरुले चाहिँ करेक्सन एउटा कुनै स्टेशनबाट लिएको फर बियरिङ अथवा ब्याक बियरिङलाई चाहिँ करेक्ट मानेर अघि बढ्नलाई चाहिँ अब यसमा अलिकति टफ भयो। तपाईले अझै केही काम गर्नुपर्ने हुन सक्छ यो क्वेशनमा है त। हामी त्यही कुरा डिस्कस गर्छौं। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कम्पास दिएको डाटा अनुसार चाहिँ यसरी हामी ट्राभर्सलाई चाहिँ प्लट गर्न सक्छौं। ट्राभर्सलाई यसरी प्लट गरिसकेपछि सबै इन्क्लुडेड एंगल फर्स्टमा निकाल्ने, किनभने यो क्वेशन इन्क्लुडेड एंगल मेथड हो। इन्क्लुडेड एंगल मेथड भइसकेपछि एंगल ए निकाल्ने। अब यो एंगल ए कसरी निस्किन्छ तपाईहरुलाई मैले पछाडीको भिडियोमा पनि भनिसकेको छु। त्यसको लागि तपाईहरुले यो भन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ, जुन यहाँ इन्फर्मेसन आई भन्ने बटनमा म तपाईहरुलाई अवेलेबल गर्दिन्छु। अब यो एंगल ए निकाल्नको लागि चाहिँ हामी के गर्न सक्छौं, फर बियरिङ अफ एबी हैन, फर बियरिङ अफ एबी बाट ब्याक बियरिङ अफ ए घटायो भने सजिलरी एंगल ए आउँछ। त्यसको मिनिङ के पनि बुझ्न सक्नुहुन्छ तपाईले भने बियरिङ अफ एबी मा बियरिङ अफ एई घटायो भने इजिली 138 डिग्री 30 मिनेट आउँछ। ओके, सिमिलरली यो एंगलहरु निकाल्ने प्रोसेस खासै तपाईहरुलाई टफ भएन है। मैले पहिलाको भिडियोमा पनि डिस्कस गरिसकेको छु। केही कन्फ्युजन हुनुहुन्छ भने अघिल्लो भिडियो गएर फेरि त्यो बुझेर यस भिडियोमा आउन सक्नुहुन्छ है। म यो प्रोसेसमा अहिले बसिन। त्यस्तै गरी सबै एंगलको समेसन गरेर हेर्न सक्नुहुन्छ, त्यो कति आयो त भ्यालु 542 डिग्री 30 मिनेट। 542 डिग्री 30 मिनेट आयो। अब यो 542 डिग्री 30 मिनेट एक्ज्याक्ट करेक्ट हो त भनेर हामी केसँग चेक गर्न सक्छौं त, यसको थ्योरेटिकल सम। यो कति साइडको पोलिगन हो, 5 साइडेड पोलिगन हो भनेपछि 2n - 4 * 90 डिग्री गर्दाखेरि n को भ्यालु 5 भयो। n को भ्यालु 5 राखेर चाहिँ यो थ्योरेटिकल सम कति आयो त 540 डिग्री आयो। हामीले निकालिएको सम, एंगलको हेल्पले निकालिएको सम 542 डिग्री 30 मिनेट हो भने थ्योरेटिकल एक्ज्याक्ट भ्यालु चाहिँ 540 डिग्री हो भने इरर कति प्रोड्युस भएको रहेछ भनेर हामी चेक गर्न सक्छौं। टोटल इरर इन 5 एंगल, सबै एंगलमा भएको इरर कति हो 2 डिग्री 30 मिनेट। त्यो पनि कस्तो इरर आयो त, पोजिटिभ कि नेगेटिभ भन्नुस्, यो पोजिटिभ इरर भयो हैन। भनेपछि यो करेक्सन के गर्न सकिन्छ यसमा, नेगेटिभ है। यो मिस्टेक छ अलिकति, यो नेगेटिभ करेक्सन। त्यस्तै गरी अब हामी के गर्न सक्छौं, यो करेक्सन जस्ट के को लागि आएको करेक्सन हो, सबै सम अफ द एंगलमा भएको करेक्सन हो हैन। अब इन्डिभिजुअल एंगलमा कति करेक्सन गर्ने त नि भनेर हामी निकाल्न सक्छौं। त्यो करेक्सन कसरी निकाल्न सकिन्छ, 2 डिग्री 30 मिनेट भनेको 5 वटामा हो भने डिभाइड बाइ 5 गर्नु भयो भने इन्डिभिजुअल एंगललाई चाहिँ कति करेक्सन हुनुपर्ने रहेछ त 30 मिनेटको करेक्सन हुनुपर्ने रहेछ भने यहाँ माथिबाट क्याल्कुलेट गरेर आएको 138 डिग्री 30 मिनेटमा चाहिँ 30 मिनेट चाहिँ के रहेछ त, यो चाहिँ इरर रहेछ भने यसलाई करेक्सन गर्ने कसरी, 30 मिनेट रिड्युस गरेर 138 डिग्री 30 मिनेट माइनस इन्डिभिजुअल एंगलमा आएको करेक्सन कति 30 मिनेट थियो, त्यसैलाई घटाएर 138 डिग्री 0 मिनेट आयो। यसरी हामी सबै एंगललाई यो करेक्सन गर्न सक्छौं। यसरी करेक्सन गरिसकेपछि अल्टिमेट भ्यालु चाहिँ कति आयो त, क्याल्कुलेटेड सम चाहिँ 540 डिग्री आयो।
थ्योरेटिकल सम पनि 540 डिग्री थियो, हामीले क्यालकुलेटेड सम पनि 540 डिग्री पुऱ्याइसकेपछि अब यो एङ्गलहरू चाहिँ के भयो त, यो सबै एङ्गलहरू चाहिँ करेक्टेड मान्नु पर्यो हैन। यो एङ्गलहरू करेक्ट भइसकेपछि अब हामी फर्दर केमा जान्छौँ, बियरिङ क्यालकुलेसन हैन। अब यहाँ हेर्नुहोस् है त, यो सबै लाइनमा निकालिएको फर बियरिङ र ब्याक बियरिङलाई युज गरेर हेर्दाखेरि सबैको डिफरेन्सेस चाहिँ के आएको छ, 180 डिग्री भन्दा टाढा गएको छ, कि कम हुनसक्छ कि धेरै हुनसक्छ हैन। तपाईँले सबैले चेक गर्न सक्नुहुन्छ। अब भने कुनलाई चाहिँ हामी एक्ज्याक्ट मान्ने त नि, कुनलाई चाहिँ करेक्ट मानेर चाहिँ हामी अघि बढ्ने त नि भन्ने तपाईँहरूलाई क्वेसन हुनसक्छ हैन। अब तपाईँले यो सबै डिफ्रेन्सेस गरेर हेर्नुभयो भने कति कति आउँदो रहेछ यहाँ हेरौँ। जस्तो एबी र बिएको बियरिङ घटाउँदाखेरि 178, त्यस्तै गरी बिसीको हेर्दाखेरि 177, सिडीको हेर्दाखेरि 178, डिईको हेर्दाखेरि 182 डिग्री र त्यस्तै गरी इएको हेर्दाखेरि 177 डिग्री 15 मिनट आएको रहेछ। सबै भ्यालु हेर्नुहोस् त 180 डिग्री भन्दा चाहिँ डिफर गरिरहेको छ, एक्ज्याक्ट 180 डिग्री छैन भने अब यसमध्ये कुन बियरिङलाई चाहिँ हामी करेक्ट मान्ने त नि हैन, कुन फर बियरिङलाई करेक्ट मान्ने अथवा कुन ब्याक बियरिङलाई चाहिँ करेक्ट मान्ने त नि भनेर हामीलाई क्वेसन आउन सक्छ दिमागमा। अब त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यो सबै डिफ्रेन्सेसबाट भ्यालु जुन जुन आएको छ 178 डिग्री 30 मिनट, 77, 178, 182, अब यिनीहरूमध्ये यो पाँचवटा एङ्गलमध्ये कुन चाहिँ सबभन्दा 180 को नजिक छ त्यो आइडेन्टिफाई गर्नु पर्यो। ओके, कुन चाहिँ 180 को सबभन्दा नजिक छ फर्स्टमा त्यो आइडेन्टिफाई गर्नुहोस्। अब यहाँ हेर्नुभयो भने 178 डिग्री 30 मिनट चाहिँ सायद सबैभन्दा नजिक छ। ओके, ठिक छ, 178 डिग्री 30 मिनट चाहिँ 180 डिग्रीको नजिक छ भनेपछि अब हामी के गर्छौँ त, यो 178 डिग्रीलाई 180 डिग्री बनाउन कति चाहिन्छ भनेर निकाल्छौँ। अब यो तपाईँहरूलाई थाहा छ 178 डिग्री 30 मिनटलाई 180 बनाउन कति चाहिन्छ त, 1 डिग्री 30 मिनट, 1 डिग्री 30 मिनट इन दुईटाको डिफ्रेन्सेस गरेपछि आउँछ 178 डिग्री 30 मिनटलाई 1 डिग्री 30 मिनट जोडेर 180 पुऱ्याउने हामीले एउटा कोसिस गऱ्यौँ हैन। अब यो डिफ्रेन्सेसमा गरिएको करेक्सनलाई चाहिँ हामी के गर्छौँ त, बियरिङमा करेक्सन गर्छौँ। अब कसरी गर्न सकिन्छ त्यो कुरा हेर्नुहोस् है। 1 डिग्री 30 मिनट जुन आएको छ यो डिफ्रेन्सेसमा आएको करेक्सन हो भने 1 डिग्री 30 मिनटको हाफ। ओके, 1 डिग्री 30 मिनटको हाफ तपाईँले 191 डिग्री 30 मिनट लगाइदिनुहोस्। ओके, 191 डिग्री 30 मिनट लगाइदिनुहोस् भने कति आउँदो रहेछ त, 1 डिग्री 30 मिनटको हाफ हेर्नुहोस् त, 1 डिग्री 30 मिनटको हाफ 1 डिग्री 30 मिनट लगाइदिनु भयो भने 192 डिग्री 15 मिनट करेक्ट बियरिङ अफ एबी आउँछ। ठिक छ, अब भनेपछि यही करेक्ट बियरिङलाई चाहिँ हामी युज गरेर अघि बढ्छौँ। हामीले यो 191 डिग्री 30 मिनटमा यो जोडेर 192 डिग्री 15 मिनट गऱ्यौँ। त्यस्तै गरी तपाईँले ब्याक बियरिङ अफ एबी पनि निकाल्न सक्नुहुन्छ। यदि फर बियरिङ यति आएको छ भने यसको ब्याक बियरिङ कति हुन्छ त, 180 डिग्री घटाएर पनि निकाल्न सकिन्छ। ओके, यसरी करेक्सन गर्न सक्नुहुन्छ। ल अब हामी के गरौँ त, यो 192 डिग्री 15 मिनटलाई करेक्ट मानेर अघि बढौँ। फर बियरिङ अफ एबी 192 डिग्री 15 मिनट छ भने अब बिसीको बियरिङ कसरी निकालिन्छ यो तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा पनि सिकाएको छु। एदेखि बीमा गएको लाइनको बियरिङ छ भने तपाईँले यो एङ्गल जोड्नु भयो भने, कुन एङ्गल, यो एङ्गल जोड्नु भयो भने, यो क्लकवाइज एङ्गल जोड्नु भयो भने कुन लाइनको बियरिङ आउँछ, बिसी भन्ने लाइनको बियरिङ आउँछ। इजी भनेपछि करेक्ट फर बियरिङ अफ एबीमा करेक्टेड एङ्गल बी जोड्नु भयो भने 192 डिग्री 15 मिनट जुन हामीले यहाँबाट निकाल्यौँ, यसमा करेक्टेड एङ्गल बी यहाँ हेर्नुहोस् त, करेक्टेड एङ्गल बी 56 डिग्री 0 मिनट जोड्नु भयो भने के आउँछ, 248 डिग्री 15 मिनट। यो भ्यालु 180 भन्दा के छ, बढी छ, सो डिडक्ट त्यसबाट 180 निकालिदिनुहोस्। 180 निकालिसकेपछि जति भ्यालु आउँछ यो नै के हो त यसको करेक्ट फर बियरिङ अफ बिसी। अब त्यस्तै गरी सेम सिडी पनि प्रोसिड गर्नुहोस्, डी पनि प्रोसिड गर्नुहोस्, इए पनि प्रोसिड गर्नुहोस् र अल्टिमेटली लास्टमा एबी पनि निकाल्नुहोस्। ओके, एबी पनि निकाल्नुहोस् अनि एबी निकालिसकेपछि जुन भ्यालुबाट तपाईँ आउनुभएको थियो, जस्तो 192 डिग्री 15 मिनटबाट आउनुभएको थियो भने सबै सम गरिसकेपछि अल्टिमेटली भ्यालु कति आउनुपर्छ, 192 डिग्री 15 मिनट आउनुपर्छ र अल्टिमेटली तपाईँको भ्यालु चाहिँ चेक भयो भनेर यसरी चेक भन्ने स्टेटमेन्ट लेखिदिनुहोस्। ओके, अब यो सबै भ्यालु जुन क्यालकुलेसन गरेर निकालिएको छ यसलाई टेबुलेटेड फर्ममा राख्न सक्नुहुन्छ। अब यहाँ पनि हेर्न सक्नुहुन्छ इन्क्लुडेड एङ्गलको पनि करेक्सन गरिएको कुरा यसरी क्यालकुलेसनमा देखाउन सक्नुहुन्छ। तर तपाईँहरूले यति कुरा चाहिँ इन्क्लुड नगरेर डाइरेक्टली लाइन भन्ने कलम बनाउनुहोस् अनि करेक्ट फर बियरिङ र करेक्ट ब्याक बियरिङ भन्ने कलम बनाउनुहोस्। यो रिमार्क्स पनि बनाइराख्नु पर्दैन है। यसरी चाहिँ यो टेबुलेटेड फर्ममा चाहिँ आफूले निकालेको रिजल्टलाई चाहिँ प्रेजेन्ट गर्नुहोस् अनि तपाईँहरूले राम्रो मार्क्स ल्याउनु हुनेछ। सबैजनालाई चाहिँ बेस्ट अफ लक। कम्पासमा केही प्रब्लम छ भने कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। अब यस पछाडि चाहिँ म लेभलिङको न्युमेरिकल लिएर आउनेछु।
यस च्यानललाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, साथीहरू बीच सेयर गर्नुहोला र तपाईहरुलाई केही प्रब्लम छ भने कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला र यो सल्युसनको पीडीएफ तपाईहरुलाई चाहिन्छ भने तपाईहरुको इमेल चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला। म तपाईहरुलाई कम्पासको रिलेटेड सबै सल्युसन तपाईको इमेलमा पठाइदिनेछु। च्यानललाई लाइक गर्नुस्, सब्स्क्राइब गर्नुस्। धन्यवाद।